अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम अनि पवित्र आत्माको साथसँग तपाईहरु सबैसँग हुन्। तपाईको आत्मासँग पनि। आज फेरि पनि यो कोभिड महामारीको समय, यो पवित्र दिन, आइतबारको दिन, सधैँको त्यस्तै नै पवित्र गिर्जामा आउनु, विश्व बलिदानमा भाग लिनु, प्रभु येशू ख्रीष्टको शरीर र ग्रहण गर्नु सकेका छैनौँ। तर पनि आज यो इन्टरनेट माध्यमद्वारा यो पवित्र विश्व बलिदान तपाईहरुसित मिलेर तपाईहरुको लागि अर्पण गर्न चाहन्छु। आजको पाठमा प्रभु येशू ख्रीष्ट प्रवक्ताद्वारा हामीले सतर्क गराउनुहुन्छ। उहाँले भन्नुहुन्छ, साधारण सुकेको रुखलाई एकदम ठुलो हरियो रुख बनाउनु, गरिबीलाई गरिबपन घटाइदिनु, धनीहरूलाई गरिबी अवस्थामा ल्याउनु, पापीहरूलाई पवित्र बनाउने, पश्चातापको प्रविधि नै प्रभु हुनुहुन्छ भन्ने ठुलो सन्देश आजको पाठमा प्रभु भन्नुभएको छ, हामीलाई दिनुभएको छ। यो पवित्र विश्व बलिदानको सुरुवातमा हामी आफै आफूलाई समर्पण गरौँ, विश्वास गरौँ, किनभने प्रभुले भनेको यो कुरा पुरा हुनुको लागि हामी एकदमै विश्वासी हुनु पर्यो। हामीले जुन विश्वास पाएका छौँ हाम्रो आमा बाबुहरूद्वारा, बाप्तिस्म संस्कारद्वारा, अन्य संस्कारहरूद्वारा हामीले विश्वास पाएका छौँ। यो पाएको विश्वास हराउनु होइन, झन् बलिष्ठ भएर यो विश्वासमा गहिरो भएर हामी अघि बढ्न सकौँ भन्ने प्रार्थना गरौँ। यो पवित्र विधिमा, पवित्र संस्कारमा भाग लिनुको लागि आफै आफूलाई हामी तयारी पारौँ। हाम्रो नराम्रो आदत बानीद्वारा प्रभु येशू ख्रीष्टको आज्ञा उल्लङ्घन गरेर उहाँले दिएको शिक्षालाई छोडेर हामी कति पनि पाप गरेका थियौँ होला। पश्चाताप हृदय लिएर आफ्नो गल्ती स्वीकार गरी हामी प्रभुसित क्षमा माग्नु, प्रभुको आशिष र अनुग्रह माग्नु। हामी एक साथ भनौँ, सर्वशक्तिमान परमेश्वरको सामु अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, म स्वीकार गर्दछु, मैले मन, वचन र कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पुरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो घोर अपराधले। त्यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूतहरू र सन्तहरू अनि तपाईहरूको सामु, हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ बिन्ती गरिदिनु हुन म अर्जी गर्दछु। सर्वशक्तिमान परमेश्वरले हामी माथि दया गरून्, हाम्रो पापहरू क्षमा गरिदिउन् अनि हामीलाई आनन्द जीवनमा पुर्याइदिउन्। आमेन। Free.
हामी बिन्ती गरौँ। तपाईमा आशा राख्नेहरूको शक्ति तपाईँ हे परमेश्वर दयापूर्वक हाम्रो अर्जी बिन्ती सुनिदिनुहोस्, किनकि तपाईँ बिना मानव कमजोरीले केही पनि गर्नु नसक्ने हुनाले तपाईको अनुग्रहको सहायता सदैव हामीलाई प्रदान गर्नुहोस्। तपाईको आज्ञाहरू पालन गर्दै हाम्रो सङ्कल्प र हाम्रो कर्महरूद्वारा हामी तपाईलाई प्रसन्न पार्न सकौँ। तपाईका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा जो तपाईसँग पवित्र आत्माको एकदम एक परमेश्वर भाइ जिउनु अनि राज गर्नुहुन्छ युगानेसम्म। आमेन। होचो रुखलाई अल्गाउने म हुँ। प्रवक्ता एजिकियलको पुस्तकबाट लिएको आजको पाठ। एजिकियल 17 अध्यायको 22 देखि 24 सम्म। प्रभु परमेश्वर भन्नुहुन्छ, म देवदारको टुप्पोबाट यसका माथिल्लो हाँगोबाट एउटा मुना टिप्नेछु। यसलाई साह्रै अग्लो पर्वतमाथि म आफै रोप्नेछु। इजरायलको अग्लो पहाडमाथि यसलाई म आफै रोप्नेछु। यसले हाँगाहरू फैलाउनेछ, फल दिनेछ, यो गतिलो देवदार हुनेछ। यसका ओतमा बास गर्नेछन् प्रत्येक थरीका पंक्षी। यसका हाँगाहरूका सियालमा पखेटा भएका जम्मै प्राणीहरू। धरतीको सबै रुखले जान्नेछन् म प्रभु नै अग्लोलाई होच्याउने र होचो रुखलाई अल्गाउने हुँ। म हुँ हरियोलाई ओल्याउने र ओइलिएकालाई हरियो बनाउने। म प्रभु परमेश्वरले भनिहाले, म गर्ने नै छु। यो हो प्रभुको वचन। परमेश्वरलाई धन्यवाद। भजन प्रार्थनामा तपाईहरूको प्रत्युत्तर हुनेछ। कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। तपाईको नाममा सङ्गीत रच्नु हे सर्वोच्च। प्रभातमा घोषणा गर्नु तपाईको प्रेम। रातको पल पलमा तपाईको सत्यता। प्रत्युत्तर कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। सत्कर्मीहरू ताडका रुख झै मौलाउने छन्। लेबनानको देवदार झै तिनीहरू हल्कने छन्। हाम्रा प्रभुका वासस्थानमा रोपिएकाले परमेश्वरको प्राङ्गणमा तिनीहरू झ्याङ्गिने छन्। प्रत्युत्तर कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। वृद्ध अवस्थामा पनि अझ फल दिँदै, अझ हरियो, अझ रसपूर्ण रहँदै प्रभु सत्कर्मी हुनुहुन्छ भनी घोषणा गर्दै झाँगिरहन्छन्। उहाँ मेरो चट्टानमा केही खोट छैन। प्रत्युत्तर कति असल हो प्रभुलाई धन्यवाद चढाउनु। प्रभुको ग्रहण योग्य बनिने हाम्रो एकमात्र अभिलाषा छ। कोरिन्थीहरूलाई सन्त पौलले लेखेको दोस्रो धर्मपत्रबाट लिएको पाठ। प्रिय धर्म भाइ, हामी सदैव साहसी रहन्छौँ। यस शरीरमा बस्नु प्रभुदेखि टाढा निर्वासित बस्नु हो भन्ने जान्दछौँ। हामी स्पष्ट देखेर होइन, विश्वासमा हिँड्छौँ हो, साहसी रहन्छौँ। हामी शरीरबाट निर्वासित भई प्रभुसँगै बस्नु बढ्ता रुचाउँछौँ। त्यसकारण शरीरमा बसेर होस् वा शरीरबाट निर्वासित भएर होस्, सदैव उहाँको ग्रहण योग्य बनिने हाम्रो एकमात्र अभिलाषा छ। प्रत्येकले शरीरमा छँदा आफूले गरे अनुसार पाउनु पर्ने राम्रा नराम्रा सबै कुरा अपनाउन क्रिस्टको न्यायासन सामु हामी सबै उदाङ्गै हाजिर हुनै पर्छ। प्रभुको वचन। परमेश्वरलाई धन्यवाद।
तपाईँको आत्मासँग पनि। सन्त मार्क अनुसार सुसमाचारबाट दिएको पाठ। महिमा तपाईँलाई हे प्रभु। यीशुले भन्नुभयो, परमेश्वरको राज्य यस्तै छ, एउटा मान्छेले जमिनमा बिउ छर्छन्, रात दिन ऊ सुत्छ उठ्छ, बिउ टुसाउँछ र बढ्छ, कसरी त्यो उसले जान्दैन। जमिनले आफै अन्न फलाउँछ, पहिले पात, त्यसपछि बाला, अनि बालामा पुरा अन्न। फल पाकेपछि उसले तुरन्त हँसिया ल्याउँछ, किनभने फसल तयार छ। उहाँले भन्नुभयो, परमेश्वरको राज्य हामीले केसँग दाजो गर्ने, अथवा यो कुनै दृष्टान्तद्वारा अघि राखिदिने। राईको बिउ जस्तो जमिनमा रोप्दा संसारको सबैभन्दा सानो बिउ रोपेपछि उम्रेर यो अरू सबै खोदहरूभन्दा ठुलो हुन्छ। यत्र यत्र हाँग पनि हाल्छन् कि घोडी हिँड्ने चराचुरुङ्गीहरू आएर यसका शीतलमा बास बस्न सक्छन्। यस्तो धेरै दृष्टान्तहरूद्वारा उहाँले तिनीहरूलाई बुझ्न सकिन्छ यीशु वचन बताउनुभयो। दृष्टान्त छोडेर उहाँले तिनीहरूलाई अरू केही भन्नु भएन, तर सुत्तिकै आफ्नो चेलाहरूलाई सबै स्पष्ट गराइदिनुभयो। यो हो प्रभुको सुसमाचार। प्रशंसा तपाईँलाई हे प्रभु यीशु ख्रिस्ट। उपस्थित मेरा प्यारा आमा बाउ, दाजुभाइ, दिदीबहिनीहरू, आजको पहिलो पाठ एसेकियल प्रवक्ताद्वारा पढेर हामीले सुने। एसेकियल प्रवक्ताले भन्नुहुन्छ, एकदम बलियो ठुलो रुखलाई एकैछिनमा यदि प्रभु चाहनुहुन्छ भने सुकाएर एकदमै सानो बनाउन सक्नुहुन्छ र त्यसले एउटा सानो आँग टिपेर काटेर रोप्दाखेरि एकदमै ठुलो बनाउन पनि प्रभु सक्नुहुन्छ। सानो बिउ सम्झिनु, सारा संसारमा यति विघ्न मानिसहरू हुन्थे, तर त्यहाँ एउटा सानो आँग भनौँ इस्रायल जात, त्यो इस्रायल जातलाई फरोनको दासत्वदेखि बचाएर फरोनको दासत्वदेखि छुटकारा लिएर पिता परमेश्वरको इच्छा अनुसार अग्लो पहाडमाथि रोप्नु, उसको मतलब काना देशमा रोप्नुभयो कि लानुभयो। यो काना देशमा यो चुनेको जात इस्रायल जात एकदमै फिझेर गए, बढ्दै गए, विश्वासमा बढ्दै गए भनेर बताउनु भएको छ आजको पाठमा। र त्यसरी नै प्रवेश ख्रिस्ट आजको सुसमाचारमा दृष्टान्त दिँदै, कथा बताउँदै स्वर्ग राज्यको बारेमा त्यहाँको मानिसहरूले सिकाउनुहुन्छ। उहाँले भन्नुभएको छ आजको पाठमा, सानो बिउ, त्यो थोरीको बिउ कति ठुलो छ र, र जो थोरी हामीले चलाउँछ यहाँ त्यो होइन, साँच्चैभन्दा रियल मास्टर त्यो युरोपतिर पाउँछ हामीलाई। यहाँको थोरी भन्दाखेरि त्यसको पाउडर त्यस्तो छ, दाना। अनि साधारण आँगाले त छुटाउन सक्दैन त्यो बिजन।
है। त्यो गेडा त्यत्रो सानो छ, पाउडर त्यस्तै हो। त्यो सबभन्दा सानो बिउ भुइँमा हालेपछि के हुन्छ, त्यो बिस्तारो बढ्दै जान्छ है। त्यो टुसा हुन्छ, त्यहाँदेखि बिस्तारै रुख बढ्दै बढ्दै गएर एकदमै ठुलो पोता भन्दा सबभन्दा ठुलो पोता भनिन्छ। भनेपछि 2-3 तला बिल्डिङ त्यत्रो हाइट हुन्छ। हामीले यहाँ जो थोरी देख्छ त्यो होइन, हाम्रो यहाँको थोरी सबभन्दा बेसी कति 2-3 फुट होला, तर उता चाहिँ झन्डै 2-3 तला बिल्डिङको त्यत्रो त ठुलो बढ्दै जान्छ। एउटा सानो यत्रो एउटा रुख त्यस्तै नै भनिन्छ। त्यो रुखमा जरुर त्यो कोणी हिँड्ने चराचुरुङ्गीहरू आएर गुड पनि बनाउन सक्छ। त्यसको शीतलमा त्यो चराचुरुङ्गीहरू आएर बास बस्न सक्छ भनेर लेखेको पक्का हो, किनभने मैले देखेको त्यो रुख कतै ठुलो छ भनेर। भनेपछि विश्वासको बारेमा प्रभु बताउन चाहनुहुन्छ। यो विश्वास भन्ने कुरा बाप्तिस्म संस्कारमा अब हामीलाई त ज्ञान पनि हुँदैन, प्रायः जस्तो हामी विश्वास लिन्छ 1 महिना 2 महिनाको उमेरमा, भने सानो उमेरमा 1-2 महिनाको समयमा नै हामी विश्वास लिन्छौँ, बाप्ती संस्कार लिन्छौँ। त्यो तोरीको दाना त्यस्तै हो। जो विश्वास हाम्रो हृदयमा आलेको छ त्यो विश्वास चाहिँ बढ्दै जान्छ। त्यो विश्वास बढ्दै गएर हामी त ठुलो हुँदै जान्छ। जब हामी अडल्ट हुन्छ त्यो विश्वास पनि एकदमै त्यो ठुलो छोराछोरी आएर बस्ने त्यतिको रूप त्यस्तो बनिनु पर्ने। त्यो हो प्रभु येशू ख्रीष्ट भन्नेको कुरा। त्यो स्वर्ग राज्य चाहिँ फिजिएर जानु पर्यो, बढ्दै जानु पर्यो। र आजको सुसमाचारको पहिलो के अरे प्याराग्राफमा त्यो पहिलो प्रभुले के भन्नुभयो सुरुवातमा, आजको पाठको सुरुवातमा यीशुले भन्नुभयो परमेश्वरको राज्य यस्तै छ। एउटा मान्छेले बिउ त हाल्छ, तर हालेपछि चाहिँ आएर मजाले आराम गर्छ, सोध्नुहुन्छ यहाँ बिउ चाहिँ कसरी बढ्छ है, कसरी टुसा हाल्छ, कसरी बढ्छ, कसरी फुल्छ, कसरी फल दिन्छ, के थाहा हुँदैन। त्यो मालिकलाई के थाहा हुँदैन। एकपल्ट चाहिँ बिउ छोडेपछि हुन त ठिक हो, अब त्यो बिउ चाहिँ ले हामी के अरे कोसिस गर्नु पर्यो, मेहनत गर्नु पर्यो। धेरै घाँस पात पनि उम्रिन्छ बिउ सँगै। त्यसको त्यो घाँस पात चाहिँ हामी त उकालेर फ्याँक्नु पर्यो, बेला बेला त पानी हाल्नु पर्यो, बेला बेला मल हाल्नु पर्यो। त्यो किरा पतङ्गहरू आएर त्यो बिगाड्सक्यो भने हेरसाह गर्नै पर्यो। त्यो हेरसाह गर्दा मात्रै त्यो चाहिँ बढ्छ, त्यहाँदेखि त्यो फुल्छ र फल दिन्छ, तयार भएपछि खानु सकिन्छ। र त्यसरी नै हो हाम्रो विश्वास पनि, किनभने त्यो बाप्तिस्म लियो भनेर हामी पक्का क्रिस्चियन बनिँदैनौँ। जो विश्वास पाएको छ त्यो विश्वासमा हामी बढ्नु पर्यो, हामी चाहिँ मेहनत गर्नु पर्यो। त्यसै कारण धर्म आमा बाबु र आमा बाबु मिलेर बाप्तिस्मको समयमा कसम गाउँछ के भनेर, यो नानीलाई विश्वासमा हुर्काउँछु बढाउँछु भनेर। यो नानीले सिकाउनु पर्यो, प्रार्थना सिकाउनु पर्यो, गिर्जा लानु पर्यो, बेलुकी पारिवारिक प्रार्थनामा बसाएर सिकाउनु पर्यो, बाइबल पढ्नु सिकाउनु पर्यो, रोशनी गर्नु सिकाउनु पर्यो। अरे त्यो मेहनत गरेन भने त्यो बिउ सुकेर जान्छ। र त्यो बिउलाई बढाउनु, फल फलाउनु हो भने त्यो मेहनत हाम्रो हातमा छ। कारण जुन विश्वास हामीले पाएको छ यो विश्वासलाई अघि बढाउनु आमा बाउ र धर्म आमा बाउ परिवारको धेरै मेहनत छ, धेरै जिम्मेवारी छ। यो जिम्मेवारी निभाएन भने, पुरा गरेन भने यो विश्वास सुकेर जान्छ। त्यो रुख चाहिँ फल फलाउँदैन, फल दिँदैन। पहिलो पाठमा भनेको त्यसरी नै त्यो ठुलो रुखलाई पनि एकै दिनमा सुकेर जान्छ। त्यो पनि प्रभु नै हो, ठिक हो, तर अब प्रभुमाथिको विश्वास बढाउनको लागि हाम्रो आमा बाउ, धर्म आमा बाउ, आफन्तहरू, परिवार सबै ठुलो जिम्मेवारी छ। त्यो सबैजनाको जिम्मेवारी निभाउँदाखेरि के हुन्छ, त्यो रोपेको सानो बिउ
यो तोरीको त्यसो सानो बिउ चाहिँ एकदमै बढ्दै गएर त्यसमा चाहिँ फल फलाउन सक्छ। त्यहाँदेखि अरूहरू पनि आएर त्यो शीतलमा बस्न सक्छ। यसको मतलब हाम्रो विश्वास देखेर धेरैजनालाई हाम्रो विश्वासमा ल्याउन सक्छ। हामी पनि त्यसै कारण प्रभु येशू ख्रीष्ट भन्नुभएको छ तिमीहरू साक्षी दिनु। तर त्यो साक्षी दिनुको लागि जुन विश्वास हामीले पाएका थियौँ, जो विश्वासको बिउ रोपेको थियो, त्यसले हामी हुर्काउनु पर्यो, बढाउनु पर्यो, फल फलाउनु पर्यो। त्यो फल देखेर मात्रै अरूहरू पनि त्यो हामी हाम्रो विश्वासमा हामी ल्याउन सक्छ। त्यसरी हामी साक्षी दिन्छौँ। त्यसकारण आजको त्यो पवित्र पाठमा भनेको यो कुराहरूलाई मनमा राखौँ, किनभने प्रभु भन्नुभएको यस्तो दृष्टान्तद्वारा उहाँ आफ्नो स्वर्ग राज्यको बारेमा सिकायो। पिता परमेश्वरको स्वर्ग राज्यको बारेमा दृष्टान्त र कथाद्वारा सिकाए, तर चेलाहरूले स्पष्टीकरण दियो भने लेखिएको छ। हामी प्रभुको चेलाहरू हो। त्यसकारण प्रभु हामीले स्पष्ट रूपले भन्न चाहनुहुन्छ, जुन विश्वास हामीले पाएको छ त्यो विश्वासलाई बढाउनु, यो विश्वास नहराउने हामी त कोसिस गर्नु पर्यो। यो विश्वासलाई एकदमै अघि बढाएर अन्य दाजुभाइ दिदीबहिनीलाई पनि त्यो विश्वासमा ल्याउनु पर्यो। त्यसकारण प्रभु येशूले चेलाहरूलाई स्पष्टीकरण दिए, तिमीहरू यु हेभ टु बी माई विटनेसेस। हामी त साक्षी दिनु पर्यो। चेलाहरूलाई प्रभु भन्नुभयो तिमीहरू साक्षी दिनु, मेरो बाबुको माया, ममता, प्रेम र त्यो शिक्षाको साक्षी दिनु तिमीहरू। र त्यसरी हामी पनि प्रभुको चेलाहरू हो। प्रभु हामीले चुनेको हो, प्रभुले चाहेको हामीलाई त्यसकारण चुनेको छ। त्यो जिम्मेवारी निभाउनु हामी कोसिस गरौँ। त्यो जिम्मेवारी निभाउँदाखेरि जरुर हामी प्रभुको स्वर्ग राज्यमा प्रवेश गरिसकेको छ, हामी योग्य व्यक्ति बनिन्छ। तर यो पवित्र दिनमा, यो आइतबारको दिनमा प्रभुले भन्नुभएको यो कुराहरू मनमा राख्दै अघि बढ्न कोसिस गरौँ। किनभने हामीले पाएको विश्वासमा हामी गहिरो छैन भने रोग सुकेर जान्छ। परिसफल नहुँदा है, परिसफल नहुँदा, रोग बिमार हुँदा यो विश्वासदेखि हामी हराएर अरूतिर जानु सक्छ, प्रभुदेखि टाढा जानु सक्छौँ। त्यसकारण त्यो टाढा जानु दिनु हुँदैन। त्यो शैतान आएर हामीले पक्रेर लानु दिनु हुँदैन। हामी के गर्नु पर्यो? हामी चाहिँ एकदमै मेहनत गरेर पाएको विश्वासलाई हामी अघि बढाउनु पर्यो। त्यसकारण आजको यो पवित्र मिसा बलिदानमा हामी प्रार्थना गरौँ, प्रभुको आशिष मागौँ, ताकि जुन विश्वास पाएका छौँ त्यो विश्वासमा गहिरो भएर हामी बढ्न सकौँ, त्यो विश्वासमा फल हामी फलाउन सकौँ। यो मतलबहरू राख्दै अनि जति पनि मतलबहरू छ तपाईँहरूको त्यो मतलबहरू पुरा होस् प्रार्थनाद्वारा। यो मिसा बलिदानलाई हामी अघि बढाउँ। म विश्वास गर्दछु स्वर्ग अनि पृथ्वीका सबै दृश्य अनि अदृश्य थोकहरूका निर्माता एकमात्र परमेश्वर सर्वशक्तिमान पितामा म विश्वास गर्छु सबै युगहरूभन्दा अघि पिताबाट जन्मेका परमेश्वरका एकमात्र जन्माएका पुत्र एउटै प्रभु यीशु ख्रीष्टमा परमेश्वरबाट उत्पन्न भएका परमेश्वर, प्रकाशबाट उत्पन्न भएका प्रकाश, साँचो परमेश्वरबाट उत्पन्न भएका साँचो परमेश्वर, जन्माएका नबनाइएका पितासँगै एक तत्त्वका उहाँद्वारा नै सबै थोक बनिएका हुन्। उहाँ हामी मानिसहरूको लागि अनि हाम्रो मुक्तिको लागि स्वर्गबाट ओर्लनुभयो अनि पवित्र आत्माद्वारा कुमारी मरियाबाट देहधारण गर्नुभयो अनि मानिस बन्नुभयो। पन्तुस पिलातुसको समयमा उहाँ हाम्रै लागि क्रुस्याइनुभयो। उहाँले मृत्यु भोग्नुभयो अनि दफनाइनुभयो। धर्मशास्त्रहरू अनुसार उहाँ तेस्रो दिन पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि पिताको दाहिने तर्फ विराजित हुनुहुन्छ।
जीवित र मृतहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ महिमामा, अनि उहाँको राज्यको अन्त हुने छैन। म विश्वास गर्छु जीवनदाता प्रभु पवित्र आत्मामा, जो पिता अनि पुत्रबाट प्रस्तुत हुनुहुन्छ, पिता अनि पुत्रसँगै उहाँको आराधना र महिमा गरिन्छ। प्रवक्ताहरूद्वारा उहाँ बोल्नु भएको छ। म विश्वास गर्छु एक पवित्र क्याथोलिक अनि प्रेरित धर्ममण्डलीमा, पापहरूको क्षमाको निम्ति एउटै बप्तिस्मा स्वीकार गर्छु, अनि मृतहरूको पुनरुत्थानको र आउने संसारको जीवनको प्रतीक्षा गर्छु। आमेन। प्रभु येशू ख्रीष्ट हामीलाई भन्नुभएको छ, विश्वास साथ तिमीले माग्नु तिमीलाई पाउनेछ। आज हाम्रो विश्वासले गर्दा यो पवित्र मिसमा गरिँदैन भाग लिनु हामी एउटै माथि गएर आफ्नो आफ्नो घरमा बसेका छ। हाम्रो जति पनि मतलबहरू छन् प्रभुको शरणमा अर्पण गरौँ। यो पवित्र मिसमा बलिदानमा जब यो रोटी र दाखरस हामी पवित्र वेदीमा अर्पण गर्छौँ, प्रभुको आशिष अनुग्रहद्वारा यो रोटी र दाखरस उहाँको शरीर र उहाँको रगतको रूपमा बदलिन्छ। त्यसरी नै जुन विश्वासले गर्दा हामी अर्पण गर्नु आँटेको हाम्रो यो प्रार्थनाहरू मतलबहरू विश्वास गरौँ, जरुर प्रभुको पवित्र इच्छा अनुसार पुरा गरिदिनुहुन्छ। अब हामी हाम्रो विश्वाससित हाम्रो मतलबहरू प्रभुको चरणमा अर्पण गरौँ। हे प्रभु, म विश्वास गरी प्रार्थना गर्न चाहन्छु हाम्रा सन्त पापा फ्रान्सिसको लागि तपाईले उहाँलाई चुन्नुभएको छ एक विश्वासीको रूपमा। उहाँलाई सधैँ तपाईको आशिष अनि कृपाले भर्नुहोस्, जसमा कि हामी सबैलाई असल बाटो चिनाउन सकोस् र उहाँलाई सधैँ शरीरमा सुस्वस्थ प्रदान गरिदिनुहोस्। उहाँका सबै मनमा भएका अर्जी बिन्तीहरू पूरा गरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। हे प्रेमी येशू, तपाईँ रोगीहरूलाई चङ्गाई, मरेकाहरूलाई नयाँ जीवन प्रदान गर्ने एकमात्र चङ्गाईदाता ईश्वर हुनुहुन्छ, जसमा कुनै कुराको असम्भव छैन। तपाईमा पुरा आस्था राखी बिन्ती गर्दछौ ती व्यक्तिहरू जोहरू कोभिड-19 द्वारा सङ्क्रमित भएका छन्। तपाईको दया, कृपा अनि आशिषमा ती सङ्क्रमित मानिसहरूले तपाईबाट चाँडो चङ्गाई प्रदान गर्न सकेका होस्, अनि फिर्तामा तपाईलाई नै धन्यवाद अनि महिमा दिन योग्यको उनीहरूलाई मनाइदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। हे परमेश्वर शान्तिका राजकुमार, आज हामी विशेष गरी प्रार्थना गर्दछौँ ती परिवारका निम्ति जुन परिवारमा तपाईको शान्ति र प्रेमको खाँचो छ। ती परिवारका हरेक सदस्यलाई तपाईको उपस्थिति आफ्नो परिवारमा अनुभव गर्ने कृपा दिनुहोस्, जसमा कि उनीहरूले आफ्नो परिवारमा सधैँ शान्ति कायम राख्न सकेको होस्। अनि हाम्रो परिवार लगायत तपाईले सृष्टि गर्नुभएको यो सुन्दर संसारमा पनि तपाईको शान्तिको ज्योति बर्साउनुहोस्, जसमा कि यहाँ भएका सर्व प्राणीले तपाईको महिमा र प्रशंसा गाइरहेको पाउन सकोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। हे अति दयालु परम परमेश्वर, आजको यस पवित्र क्षणमा हामी विशेष गरी सबै देशका नेताहरूलाई तपाईको पवित्र चरणमा अर्पण गर्दछौँ। उनीहरू प्रत्येकलाई तपाईको ईश्वरीय आशिष प्रदान गरिदिनुहोस्, जसमा कि उनीहरूले सबै मानिस जातिको हितको निम्ति
देश विदेशमा शान्ति, एकता अनि प्रेम ल्याउनका लागि निस्वार्थ भाव लिएर काम गर्ने ज्ञान, बुद्धि अनि विद्याको आशिष केवल तपाईँबाट पाउन सकेको होस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। जीवित दयालु परमेश्वर पिता, आज हामी तपाईँको छोराछोरीहरू तपाईँलाई धन्यवाद एवं न्यानो आदर अर्पण गर्दछौँ। विशेष गरी तपाईँबाट पाइरहेका प्रत्येक आशिष अनि अनुग्रहको लागि धन्यवाद चढाउँदछौँ। हे यीशु, आजको यस अनिश्चित परिस्थितिको समयमा विद्यार्थीहरूले अनलाइन मार्फत आफ्नो पढाइ क्षेत्रलाई अगाडि बढाइरहेका छन् र कति बालक बालिकाहरूले यस अनलाइन पढाइको सुविस्ताहरू पाएका छैनन्। यी सबै समस्याहरूलाई झेलिरहने बालक बालिकाहरूलाई तपाईँ कहाँ अर्पण गर्दछौँ। उनीहरूले यी सबै समस्याहरूलाई समाधान गर्ने बाटो देखाइदिनुहोस् र जतिजनाले यो पढाइलाई अगाडि बढाइरहेका छन् उनीहरूलाई पनि तपाईँको आशिष र अनुग्रहले भरिदिनुहोस् र उनीहरूको जीवनबाट तपाईँको महिमा र प्रशंसा हुन सकेको होस् भनी सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। सुन्नुहोस् हाम्रो बिन्ती हे प्रभु। दाजुभाइ दिदीबहिनीहरू, बिन्ती गर्नुहोस् मेरो अनि तपाईँहरूको यो बलिदान सर्वशक्तिमान पिता परमेश्वरलाई प्रिय होस्। उहाँको नामको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिउन्। हे प्रभु परमेश्वर, यहाँ चढाएको बलि उपहारहरूमा मानव स्वभावका ढुङ्गा र सच काँचहरू तपाईँ जुटाइदिनुहुन्छ। भोजनले हामीलाई पोषण दिएर अनि तपाईँको संस्कारले हामीलाई नयाँ जीवन प्रदान गरेर दया होस्। हाम्रो बिन्ती छ, यिनीहरूले जुटाएका पौष्टिक आहारले शरीरमा र आत्मामा हामीलाई अझ भरोसा दिने कहिले नछोड्नुहोस्। क्रिस्ट हाम्रा प्रभुद्वारा आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। तपाईँले हृदय उठाउनुहोस्,
हाम्रो हृदय प्रभु कहाँ उठाइरहेछौँ। हाम्रो प्रभु परमेश्वरलाई धन्यवाद चढाऊँ। यो उचित र न्यायसङ्गत हो। वास्तविक ये उचित र स्वादिलो हो। हे पवित्र पिता, हे प्रभु, हे सर्वशक्तिमान आनन्द परमेश्वर, सदा सर्वत्र तपाईँलाई धन्यवाद चढाउनु नै हाम्रो कर्तव्य हो, हाम्रो मुक्ति हो। आफ्नो जन्मद्वारा यसुले मानिस जातिको पुरातन पदी स्वभावलाई उत्पित पारिदिनुभयो। आफ्नो क्रुस मरणद्वारा हाम्रो पापहरू पगालिदिनुभयो। मृतहरूको मासबाट भएको आफ्नो पुनरुत्थानद्वारा आनन्द जीवन पाउने साधना हाम्रो निम्ति तयार पारिदिनुभयो। हे पिता, हे परमेश्वर, तपाईँको हम स्वर्गारोहण गरेर स्वर्गको प्रवेशद्वार उहाँले हाम्रो निम्ति खोलिदिनुभयो। त्यसै कारण सबै साधु सन्तहरू र स्वर्गदूतहरूसँग तपाईँको महिमा स्तुति हामी निरन्तर गाइरहन्छौँ। साँच्चै तपाईँ पवित्र हुनुहुन्छ। हे प्रभु, सर्व पवित्रताको झरना मुहान तपाईँ। दयाको हाम्रो बिन्ती छ, यो उपहारहरूमाथि तपाईँको पवित्र आत्मालाई सिद्ध घोषणा जस्तै पठाएर यिनलाई पवित्र पारिदिनुहोस्। यसमा यो उपहारहरू हाम्रो लागि हाम्रो प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा परिणत हुन्। उहाँलाई विशोधात गरेको समयमा अनि स्वेच्छाले आफूलाई दुख भोगमा सुम्बिँदा उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्राउनुभयो र आफ्ना चेलाहरूलाई दिँदै यसो दिँदै भन्नुभयो, यो लियो अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटोरा लिनुभयो अनि फेरि एकपल्ट तपाईँलाई धन्यवाद चढाउँदै कटोरा आफ्ना चेलाहरूलाई दिनुभयो। त्यसो भन्दै, यो लियो अनि यसबाट पियो तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटोरा हो, नयाँ अनि आनन्द सन्धि व्यवस्थाको रगत जुन तिमीहरू र धेरैको पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा
यसै गर्ने गरौँ। विश्वासको रहस्य। त्यसै कारण हे पिता, जसरी हामी उहाँको मरण अनि पुनरुत्थानको स्मरण गर्दैछौँ, तपाईँलाई धन्यवाद दिँदै यो जीवनको रोटी अनि मुक्तिको यो कटोरा हामी तपाईँ कहाँ चढाउँदैछौँ। कारण तपाईँले हामीलाई तपाईँको समक्ष रहने अनि तपाईँको सेवा गरिरहने योग्य ठानु भएको छ। क्रिस्टको देह अनि रक्तमा भाग लिँदा पवित्र आत्माद्वारा हामी एउटै समुदायमा एकत्रित हुन सकौँ। सारा संसारभरि फैलिएको तपाईँको धर्ममण्डलीको स्मरण राख्नुहोस् हे प्रभु। अनि यसलाई हाम्रो सन्त पिता फ्रान्सिस अनि हाम्रो धर्माध्यक्ष स्टीफन अनि समस्त पुरोहितगणसँग प्रेमको परिपूर्णतामा ल्याउनुहोस्। पुनरुत्थानको आशंकाले चिरनिद्रामा परिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनि तपाईँको दयापात्र भएर मर्ने अरूहरू सबैको स्मरण राख्नुहोस्। तपाईँको मुखमण्डलको उज्जवल प्रकाशमा यिनीहरूलाई स्वागत गर्नुहोस्। हामीहरू सबैमाथि तपाईँको दया दृष्टि परोस्। हाम्रो बिन्ती छ, धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरूसँग अनि युग युगमा तपाईँलाई प्रसन्न पार्ने समग्र सन्तहरूसँग हामीहरू पनि आनन्द जीवनको सघा उत्तराधिकारी बन्न योग्यका हुन सकौँ अनि तपाईँको प्रशंसा र महिमा गाइरहन सकौँ। तपाईँको पुत्र येशू ख्रीष्टद्वारा, उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा हे सर्वशक्तिमान पिता परमेश्वर पवित्र आत्माको एकदम सर्वमहिमा अनि सम्मान तपाईँको हो युगानिकसम्म। आमेन। मुक्तिदाताको आदेशमा अनि ईश्वरीय शिक्षणद्वारा प्रशिक्षित भए हामी भन्न आँट गर्छौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाम पवित्र मानियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा भए झै यस पृथ्वीमा पनि पूरा होस्। हाम्रो प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू माफ गरिदिनुहोस्, जसरी हाम्रो विरोध अपराध गर्नेहरूलाई हामी माफ गरिदिँदछौँ। अनि हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टाइदेखि हामीलाई बचाउनुहोस्। हाम्रो दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसले हामी उज्जवल आशाको अनि हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पुनरागमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सबै विपत्तिदेखि सुरक्षित रहन सकौँ। किनभने राज्य, सामर्थ्य अनि महिमा तपाईँकै हुन्, अहिले अनि युगानुयुगसम्म। हे परमेश्वर ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितलाई भन्नुभयो,
शान्ति म तिमीहरू सिधा छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदैछु। हाम्रो पापहरूदेखि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगा राख्नुहोस् अनि तपाईँको इच्छाअनुसार कृपा गरी हिँड्नलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जिउनु अनि राज्य गर्नुहुन्छ युगायुगसम्म। आमेन। प्रभुको शान्ति सधैँ तपाईँहरूसँग रहोस्, तपाईँको आत्मासँग पनि। हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। हेर्नुहोस् परमेश्वरको पाटो, हेर्नुहोस् उहाँलाई जसले संसारको पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् ती पाटोको बोझमा बोलाएकाहरू। हे प्रभु, मेरो छाना मुनि तपाईँ आउनुहुने योग्यको म छुइन, तर वचन मात्र बोलिदिनुहोस् अनि मेरो आत्मा निको हुनेछ।
हामी बिन्ती गरौँ। जसले तपाईँको पवित्र परम प्रसाद ग्रहणले हे प्रभु तपाईँको भक्त विश्वासीहरूको सङ्गतिको पूर्व सङ्गीत गर्दैछौँ, त्यसरी यसले तपाईँको धर्म मण्डलीमा एकता उत्पन्न गर्न सकोस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। प्रभु तपाईँहरूसँग हुन्, तपाईँको आत्मासँग पनि। सर्वशक्तिमान दयालु परमेश्वर पिता अनि पुत्र अनि पवित्र आत्मा तपाईँले आशिष दियो। आमेन। ख्रीष्टको शान्ति दिएर हामी सबै जाउँ। परमेश्वरलाई धन्यवाद।